सलमान खान को वियोगान्त प्रेम कथा। सलमानले बलिउडका आधा दर्जन अभिनेत्रीलाई आफ्ना प्रेमिका बनाए। यसको सिलसिला सुरु भयो शाहिन जाफरीबाट। त्यसपछि उनले संगीता बजलानी, सोमी अली आदिलाई आफ्नो प्रेमिका बनाए, तर उनीहरूसँगको सम्बन्ध लामो समय टिक्न सकेन। अन्ततः सलमानको माया बस्यो विश्व सुन्दरी शीर्ष ताज विजेता अभिनेत्री ऐश्वर्या रायसँग। उनीहरूको प्रेम कथाले त बलिउडमा ठुलै तरङ्ग पैदा गर्यो। ऐश्वर्या र सलमानको जोडीलाई बलिउडकै सर्वाधिक लोभलाग्दो मानिन्थ्यो। उनीहरूको प्रेम सम्बन्धमा निकै उतार चढाव आयो। आखिरमा दुवैले यो सम्बन्धलाई कायम राख्न सकेनन्। ऐश्वर्यापछि सलमान क्याट्रिना कैफसँग जोडिए। उनीहरूको प्रेम सम्बन्ध पनि दुई चिरा पर्यो। आखिरमा सलमान रोमानिया केटी जुलिया वन्तुरसँग रोमान्स गर्न थाले, तर उनका कथित गर्लफ्रेन्ड जुलियाले यसअघि नै विवाह गरिसकेका थिए। जय हो फिल्मको छायाङ्कनका क्रममा सलमानसँग जुलियाको भेट भयो। जुलियालाई सलमानले नै भारतमा निम्त्याएको बताइन्छ। यी सम्पूर्ण प्रेम कथा भन्दा बढी रोचक छ ऐश्वर्यसँगको प्रेम कथा। सलमान ऐश्वर्यालाई औधी रुचाउँथे। चलते चलते फिल्ममा शाहरुखसँगै ऐश्वर्या सुटिङ गरिरहेकी थिइन्। सलमान सेटमा पुगे पछि शाहरुखले सलमानलाई साथ दिँदै ऐश्वर्यालाई फिल्मबाट बाहिर निकाले। त्यस स्थानमा रानी मुखर्जीलाई ल्याइयो। अहिले ऐश्वर्याको अभिषेक बच्चनसँग घरजम गरिसकेकी छिन्। उनी एक सन्तानकी आमा समेत हुन्। एकताका ऐश्वर्याले अन्तर्वार्तामा सलमानसँगको सम्बन्धलाई लिएर तितो पोखेकी थिइन्। उक्त अन्तर्वार्तामा ऐश्वर्याले सलमानसँग प्रेम गरिरहँदा सुखभोगभन्दा बढी पीडा बोध भएको बताएकी थिइन्। उनले भनेकी छिन्, सलमानले मसँग झगडा गर्थे, कुटपिट गर्थे र अर्को दिन उनी सेटमा यसरी आउँथे मानौ अघिल्लो दिन केही भएकै छैन। एकपटक उनीहरूबीच ठुलो लफडा भयो। ऐश्वर्याले सो घटनालाई यसरी बताएकी छिन्। सलमान राति 2 बजे आए र ऐश्वर्याको अपार्टमेन्टको ढोका ढकढक्याउन थाले। ऐश्वर्याले ढोका खोलिनन्। तब सलमानले त्यहाँबाट हाम फाल्ने धम्की दिए। ऐश्वर्याले सलमानलाई कुनै जवाफ दिएनन्। तब सलमानले ढोका हिर्काइरहे। उनले ढोका त्यसबेलासम्म हिर्काइरहे तबसम्म उनको हातबाट रगत निस्किएन। अन्तत ऐश्वर्या बाध्य भइन् र ढोका खोलिन्। भोलिपल्ट ऐश्वर्याले सलमानको विरुद्ध उजुरी दिइन्। ऐश्वर्याले भनेकी छिन् कि उनी सलमानका लागि सबै कुरा गरिन्। उनी केवल 21 वर्षकी थिइन्, तैपनि सलमानका खातिर उनले परिवार छाडेर एक्लै अपार्टमेन्ट लिएर बसिन्। ऐश्वर्याका अनुसार सलमान र उनको झगडा सोमी अलीलाई लिएर भएको थियो। ऐश्वर्यालाई कुनै जानकारी नदिई सलमानले सोमीलाई सहयोग गर्न अमेरिका गए। उनका पिता बिरामी थिए र उनलाई सहयोगको जरुरी थियो। ऐश्वर्याको भनाइअनुसार सलमानले नै उनलाई धोका दिएको थियो। उनी अरू कसैसँग रोमान्स गरिरहेका थिए। यसपछि ऐश्वर्याले उनलाई छाड्ने निर्णय गरिन्। ऐश्वर्या उनीहरूको रिलेसनसिपमा आफ्नो तर्फबाट 100% दिएको बताउँछिन्। ऐश्वर्या सलमानको परिवारसँग नजिकिन्, तर बदलामा उनलाई धोकेबाज भनियो र उनको हरेकको स्टारसँग उनको नाम जोडियो। ऐश्वर्याले दावी गरेकी छिन् उनले आफ्नो सम्बन्ध बचाउनका लागि सबै कुरा सहेकी थिइन्। सलमानको रिस, चिच्याहट, मारपिट, आरोप, जबकि उनी स्वयं ऐश्वर्यालाई धोका दिइरहेका थिए। ऐश्वर्याले सलमानको फोन रिसिभ गर्न छाडेकी थिइन्। यद्यपि सलमान मान्दैन थिए, उनी ऐश्वर्याको सेटमा आउँथे र तमासा देखाउँथे। साथै ऐश्वर्यालाई अरूसँग अफेयर रहेको आरोप लगाउँथे। ऐश्वर्याका अनुसार सलमानको कारण उनको करियर दाउमा थियो। उनलाई फिल्मबाट निकालिन्थ्यो र उनलाई अनप्रोफेसनल भनिन्थ्यो। निर्माताहरूले उनलाई फिल्मबाट हटाउन थालिसकेका थिए। ऐश्वर्याको यो अन्तर्वार्ता आएको ठिक 2 दिनमा सलमानले मादक पदार्थ सेवन गरी कार चलाउँदा सडकमा सुतिरहेका एक व्यक्तिको ज्यान गएको थियो। 4 जना घाइते भएका थिए। अहिले पनि उनलाई त्यही दुर्घटनाले सताइरहेको छ।